कुबेर सुवेदी युट्युब च्यानलबाट हामीलाई सुनिराख्नुहुने हाम्रा नियमित र नवीनतम दर्शक वृन्दहरू यहाँहरू सम्पूर्णमा जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दै आजदेखि यहाँहरूलाई मैले महाभारतको प्रसङ्गका सार गर्भित कथा प्रसङ्गहरू श्रवण गराउन गइरहेको छु। हुन त हाम्रो नेपाली समाजमा महाभारतको प्रसङ्ग भने नौलो विषय होइन। दर्शक वृन्दहरू, कुनै न कुनै सन्दर्भबाट यो ग्रन्थ विख्यात छ, विशाल छ, जसलाई पुरा महाभारत पढ्ने अध्ययन गरेर हामीले फाइदा कमैले लिएका होलाौँ। समय व्यस्त छ, आद्यो पान्त यसको अध्ययन गर्ने अनि यसलाई श्रवण गर्ने त कति हो समय लाग्छ। तर पनि महाभारतका प्रसङ्गहरूका मुख्य पात्र र कथाहरूको प्रसङ्गहरू यहाँहरूलाई म छोटकरीमा श्रवण गराउनेछु। होला नि, कथा श्रवण गराउँदै जाँदा 20 भाग, 25 भाग, 50 भागसम्म पनि पुग्न सक्ला। तर यो महाभारतको कथाले यहाँहरूको जीवनमा आमूल परिवर्तन आउनेछ। समस्त दर्शक वृन्दहरूले यस महाभारतको प्रसङ्गलाई, कथालाई श्रवण गर्नुभयो भने यहाँका घटना अनि परिघटना, यहाँका व्यवहारबाट जीवनमा हामीले पनि ज्ञान र वर्तमानमा लागू गर्न सकिने खालका कयौँ कथा प्रसङ्गहरू छ। महाभारत वास्तवमा राजनीतिक, कूटनीतिक, रणनीति, षड्यन्त्र, न्याय, अन्याय, सदाचार, व्यभिचार, विचार, दर्शन, ज्ञान, विज्ञान, धर्म, अधर्म, सत्य, असत्य जस्ता मानव जीवनले बिहोर्नु पर्ने यावत कुराहरूको औपन्यासिक शैलीमा प्रस्तुत भएको एउटा कालजयी महाकाव्य हो। यस ग्रन्थको रचना महर्षि वेदव्यासजीले गर्नुभएको छ। आजबाट यस कथा प्रसङ्गलाई श्रवण गराउनुभन्दा पहिले सर्वप्रथम महाभारतको केही संक्षिप्त परिचय गर्दै म आजबाट महाभारतको प्रसङ्ग यहाँहरूलाई सुनाउँछु। कमेन्ट बक्समा यहाँहरूलाई कस्तो लाग्छ यी कथाहरू श्रवण गर्दा यहाँहरूले अवश्य लेख्नुहोला। हिन्दू धर्म अन्तर्गत पुराण, महापुराण, काव्य तथा महाकाव्यहरूमा महाभारतको विशेष महिमा भएको पाइन्छ। दर्शक वृन्दहरू, यो महत्त्वपूर्ण कुरा बृहदाकार महाकाव्य हो। यो महाकाव्य ऐतिहासिक महाकाव्य भएर आएको भनिन्छ। यो महान ग्रन्थको रूपमा प्रख्यात भएको यो ग्रन्थ सर्वश्रेष्ठ आख्यानात्मक कृति वा ग्रन्थ पनि हो। यसको एक एक पद, वाक्य तथा यसका श्लोकहरू सभ्य शब्द विन्यासले भरिपूर्ण छन्, अर्थपूर्ण छन्। तर केही श्लोकहरूको अर्थभन्दा पनि यहाँहरूलाई महाभारतका कथा प्रसङ्गहरूले हाम्रो जीवनका घटना र परिघटनाहरूसँग म यस कथाको माध्यमबाट यहाँहरू समक्ष जोड्ने कोसिस गर्नेछु। समाज उपयोगी भावनाले ओतप्रोत यो महाकाव्य हिन्दू धर्म अन्तर्गत वैदिक परम्परादेखि प्रचलित सबै शास्त्रहरूको सार लिएर आएको छ र यसैको अध्यायमा भनिएको छ, हिमालयको काखमा रहेको एउटा पर्वतीय गुफामा महर्षि व्यास रहनुहुन्थ्यो। धर्मात्मा व्यास महोदय स्नान आदि गरेर शुद्ध भएर पवित्र कुशासनमा रहनु भएको थियो अनि ध्यान योगद्वारा उहाँले महाभारतको स्मरण गर्नुभयो। ज्ञान दृष्टिद्वारा पूरा महाभारत देखेको व्यासजीलाई सो ऐतिहासिक विवरण महाकाव्यका रूपमा लिपिबद्ध गर्ने मन भएर उहाँलाई मनमा प्रस्फुरित भएर आयो र उहाँको मनले सङ्कल्प गर्यो कि यो महाकाव्य म संसारको धर्म, अर्थ, काम, मोक्ष सबै विषय सहित म यसलाई रचना गर्नेछु। यस्तो कुरा सोचेर उहाँ यसको रचनातर्फ लाग्नु भएको थियो र महाभारतको रचना प्रारम्भ गर्नुभएको थियो अक्षय तृतीयाका दिनबाट। भनिन्छ 1 लाख भन्दा बढी श्लोक संख्या भएको महाभारत महाकाव्य व्यास महोदयले संस्कृत भाषामा तयार गर्नुभएको हो। भनिन्छ यस महान कार्यमा भगवान गणेशको पनि प्रमुख भूमिका सहभागिता थियो। पौराणिक ऐतिहासिक घटना विवरण र ती विवरणसँग सम्बन्ध पात्रहरूको चरित्र चित्रण, तत्कालीन समाजको लागि नीति सम्बन्धित वर्णन र विषयहरू यहाँ थुप्रै कथा उपकथाहरूले पनि जोड्दछन्। काव्य सौन्दर्यका हिसाबले हेर्दा यो महाकाव्य उत्कृष्ट बनेको मानिन्छ। समाजका तथा व्यावहारिक शिक्षाका दृष्टिले हेर्दा पनि यो महाकाव्य सुन्दरतम, समाज उपयोगी, विशिष्ट बन्न पुगेको छ। यसको प्रशंसा गर्ने, महाभारतको प्रसङ्ग र प्रशंसा गर्ने कमै हुन्छन्। धर्मे अर्थे च कामे च मोक्षे च भरतर्षभः यदि हास्ति तदन्यत्र यन्ने हास्ति तत्क्वचित्। धर्म, अर्थ, काम, मोक्ष जो जति यहाँ चर्चा छ अन्यत्र कहीँ पनि छैन। महाभारतमा जति प्रसङ्गहरू छन् त्यो अरू प्रसङ्ग कुनै पनि शास्त्रहरूमा छैनन्।
यसबाट सिद्ध हुन्छ महाभारत सबै थोक छ, महाभारतमा सबै थोक छ। त्यसैले यो ग्रन्थ सर्वव्यापक भएको छ। त्यसैले दर्शक वृन्दहरू, महाभारतका नामले प्रसिद्ध यो महत्त्वपूर्ण ग्रन्थका सारगर्भित प्रसङ्गहरू म यहाँहरूलाई जोड्नेछु। हुन त महाभारतको वंशमा जन्मेका कौरव र पाण्डवहरूको बीचमा भएको अंश मुद्दा वा राजकाज सम्बन्धी खिचलोबाट उत्पन्न भएको तनाव तथा युद्ध वर्णनलाई मुख्य विषय मानी युद्ध अधिकार र युद्ध पछिका विवरण समेत समेटिएको हुँदा यसको नाम नै महाभारत रहन गएको बुझिन्छ। धर्म, अर्थ, काम, मोक्ष सबै विषयबाट समेटिएको हुँदा वेद पछिको सबैभन्दा श्रेष्ठ पवित्र ग्रन्थ मानिएको छ महाभारतलाई। यो विशालकाय छ, पठन उपयोगी छ, श्रवण गर्ने योग्य छ। त्यसैले महाकाव्यमानी भनिएको छ, इतिहासः सबै व्याख्या विविधा श्रुतयोपि च यह सर्व मनुक्रान्त मुक्तम ग्रन्थस्य लक्षणम। यसको अर्थ हुन्छ महाभारत ग्रन्थमा व्याख्याका साथ सारा इतिहास तथा अरू पनि विविध किसिमका श्रुति स्मृति रहस्यहरू निरूपण गरिएको छ। यसरी हेर्दा यो महाभारतमा जम्मा अमृत निकाल्न सक्नेहरूले अमृत पान गर्न सकेर आफ्नो बहुमूल्य रत्नादिहरू पनि फेला पार्न सक्दछन्। त्यसैले म सारगर्भित कथा यहाँहरूलाई सुनाउने छु। महाभारतमा जम्मा 18 पर्वमा विभाजित छन्। यो खास गरेर कौरव र पाण्डवहरूको बीच भएको महायुद्धको वर्णन आद्योपान्त पस्कने अनि श्रवण गर्ने हामी यसमा गर्दछौँ। तर यहाँभित्र 18 पर्व मध्येमा भएका सभा पर्व, वन पर्व, यस्तै गरेर विराट पर्व, उद्योग पर्व समेत पर्व महायुद्ध अघिका विशिष्ट घटनाहरूलाई पनि समेटिएका छन्। र भीष्म पर्व, द्रोण पर्व, कर्ण पर्व, शल्य पर्व, सौप्तिक पर्व खास युद्धका अर्थात् काटमार छल कपटद्वारा धन आर्जनको विनाशकारी लीलाहरूको बारेमा रगत बनाइएको कारण पनि रहेको छ। त्यसैले यो महान ग्रन्थको संक्षिप्त रूपरेखा मैले यहाँहरू समक्ष चर्चा गरेँ। महाभारत प्रसङ्ग भन्न साथ प्रसङ्ग आउँछ भारतीय भूमिमा भरत नाम गरेका महाप्रतापी राजा अनेकौं नामबाट भारतवर्ष भनेर देशको नाम रहन गएको छ। त्यही वंशमा ययाति नाम गरेका राजा हुन् र उनका यदु र यादव नाम गरेका छोराहरू थिए। यदुले आफ्ना पितालाई रिजाउन नसकेको हुँदा ऊ र उनको वंश राजकाजमा लाग्न नपाउने गरी श्राप परेको थियो। यसो भए पनि उनीहरू समाजमा अगुवानी बनेर रहेका हुन्। यादव वंशमा पुरु नाम गरेका एकजना राजा भएका थिए। तिनै पुरु वंशमा शन्तनु पैदा भएका थिए र शन्तनुले वंशको नाम धानेर नि राजकार गर्दै आएका हुन्। शन्तनुले पहिले विवाह गङ्गासँग गरेका र गङ्गालाई छोडेर गए पछाडि सत्यवतीसँग विवाह गरेका र उनैको क्रमबाट नि महाभारतका पात्रहरूको अनेकौं प्रसङ्गका साथमा महाभारतका प्रसङ्गहरूमा हामी प्रवेश गर्न गइरहेका छौँ। शन्तनुको वंशमा अगाडि महाप्रतापी र महाभारतको प्रसङ्ग यहाँहरू समक्ष म उल्लेख गर्न गइरहेको छु। आशा छ दर्शक वृन्दहरू यो महाभारतको कथाले यहाँहरूको जीवनमा आमूल परिवर्तन आउनेछ र यो व्यस्त समयमा देश विदेशबाट हामीलाई सुन्नुहुन्छ यहाँहरूले र यहाँहरूको पनि व्यस्त समयमा महाभारतको ग्रन्थ पढ्ने अवश्य फुर्सद छैन। तर दिनमा हामी कम्तीमा पनि आधी घन्टाको दरले यस महाभारतको प्रसङ्ग श्रवण गर्दै गयौँ र मुख्य पात्र र यस घटनाका क्रमहरूलाई जोड्यौँ भने महाभारतको प्रसङ्गले हाम्रो जीवनमा धर्म, अर्थ, काम, मोक्ष, पुरुषार्थ, राजनीतिक, अर्थनीति अनि यस्तै व्यावहारिक समाज उपयोगी कुराहरूलाई पनि समेट्नेछ। यही आशाका साथमा आउनुहोस् महाराज शान्त प्रसङ्गबाट अब म महाभारतको कथा प्रसङ्गलाई आजबाट जोड्दैछु। राजा शन्तनु आफ्नो समयको एकदमै महावीर योद्धा र आफ्नो सत्यवादिता, दानशीलता, तपस्या र शक्तिको कारण देवताहरूको महाअधिपति इन्द्र समान तेजस्वी र यशस्वी थिए राजा शन्तनु। यिनको राज्यमा यति विशाल थियो कि प्रजाहरू धेरै सुखी थिए र आफ्नो राजालाई भगवान सम्झेर पूजा गर्दथे। किनकि राजाको धर्म पनि हो। यदि राजाले प्रजाहरूलाई सुखपूर्वक राखेको छ, राजा भनेको देशको नेतृत्व गर्ने वर्गहरूले प्रजाहरूलाई सुखपूर्वक राखेको छ, सुशासन रहेको छ, सभ्य रहेको छ भने अवश्य त्यस्ता प्रजाहरूले पनि राजाको पूजा गर्नु पर्दछ। शन्तनुलाई सबै प्रजाहरूले पूजा गर्दथे, भगवान सम्झेर पूजा गर्दथे। एकचोटि
महाराज यिनै सन्तनु जङ्गलमा शिकार खेल्न जाँदा कुनै एउटा मृगको पछि गर्दै गर्दै टाढा टाढा गङ्गाको तटमा पुगेछ। अनेकौं प्रकारका वन जङ्गलहरू पार गर्दै गर्दै गङ्गाको तटमा पुगे अनि गङ्गाको पवित्र र शुद्ध जल, चिसो चिसो हावा अनि बगिरहेको पानी, चारैतिर फुलिरहेको फुल सन्तनुले देखे। आहा, कति आनन्द छ यो स्थानमा, कति शान्ति छ। चारै दिशाबाट फुलको सुगन्ध आइरहेको छ। केही समयको लागि राजा सन्तनु गङ्गाको तटमा त्यो हरियो हरियो घाँस अनि हरिया लता वृक्षहरू त्यो बगिरहेको पानीलाई निहार्दै राजा सन्तनु त्यहीँ बसेर आनन्द लिन थाले। उनको मन मस्तिष्कमा नाचिरहेको थियो। केही छिनमै ती फूलबाट राजा सन्तनुले एउटा परम सुन्दरी निस्केको देखे। मात्र त्यस महान सुन्दरीलाई देख्ने बित्तिकै राजा शान्तनु हेरै भए र उनको मुटुको ढुकढुकी तीव्र गतिले बढ्न थाल्यो। उनको आँखा ती सुन्दरीको उज्यालो शरीरबाट हट्न सकेन र राजा सन्तनुको शरीरमा एक एक अङ्गमा स्नेह र नशा भरिएर आयो। राजाले भने, सुन्दरी, तिमी को हौ? दानव कन्या हौ कि यक्षकी कन्या हौ कि तिमी कसकी कन्या हौ? लो भन। ती सुन्दरी राजातिर हेरेर मन्द मन्द मुस्कानका साथ उनले राजाले यो के अचम्मको कुरा गरेका थिए जस्तै गरेर हेरिरहेकी थिइन्। यही हाँसोमा उनको शरीरका अङ्गहरू हल्लिन थालेका थिए। उनको हरेक अङ्गबाट एउटा नशा र स्नेह बगिरहेको थियो। मस्तीमा झुम्दै उनी नाच्न लागेकी थिइन्। राजाले भने, तिमी मेरो कुराको उत्तर किन दिन्नौ हे सुन्दरी? अनि त्यति बेलै ती सुन्दरी कन्या राजाको छेउमा गएर, के चाहनुहुन्छ तपाईँ? सुन्दरीको ओठबाट मुखबाट यी शब्दहरू निक्लिँदा राजा सन्तनुले हजारौं फूल उनको झोलीमा आए झैँ अनुभव गरे। यदि तिमीलाई आफ्नी श्रीमती बनाए भने? राजाले सोधे। त्यसो भए के होला र महाराज? सुन्दरीले भनिन्। ती सुन्दरी पनि राजा शान्तनुको सुन्दर र बहादुर शरीरलाई देखेर मोहित भइसकेका थिइन्। तर पनि उनले आफूलाई सम्हालेर राख्न सकिन्। लाग्दथ्यो राजाको जवाबको प्रतीक्षा उनले गरिरहेकी थिइन्। हे रूपवती, तिमी धेरै सुन्दरी छौ र मलाई धेरै प्यारी पनि लाग्छौ, सुन्दरीले भनिन्। अनि सुन्दरीले राजा सन्तनुको आँखामा जुदाउँदै ठुलो अन्दाजले उनलाई हेरिरहिन्। युवतीले त आफ्नो मन ती युवकलाई सन्तनुलाई दिइसकेकी थिइन्, तर पनि आफ्नो मनको कुरा राजाको मुखबाट सुन्न चाहन्थिन् र उनलाई थाहा थियो राजा उनीप्रति मोहित भइसकेका छन्। म तिमीसँग विवाह गर्न चाहन्छु। हे सुन्दरी, तिम्रो सुन्दरता र तिम्रो माया यदि मलाई प्राप्त भयो भने मेरो जीवन सफल हुनेछ। राजा, म हजुरको व्याकुलतालाई राम्रोसँग बुझ्दैछु, सुन्दरीले भनिन्। हजुरको आँखामा जुन स्नेह छ त्यसलाई म भुल्न सक्दिनँ। तर यदि हजुर मलाई विवाह गर्न चाहनुहुन्छ भने हजुरले केही शर्त त मेरो मान्नुपर्छ, अनिवार्य मान्नुपर्छ। राजा सन्तनुले भने, सुन्दरी, म राजा सन्तनु, म तिम्रो शर्त मान्नलाई तयार छु। मात्र एकचोटि यी प्रेमले भरिएका ओठबाट मलाई यस्तो भनिदेऊ कि म हजुरको हात सदैव तपाईँको आफ्नो हातमा दिनेछु। राजा, म हजुरकी हुन सक्छु, म हजुरलाई माया पनि दिन सक्छु, तर हजुरलाई पनि मेरो शर्तहरू पालन गर्नुपर्ने हुन्छ, कन्याले भनिन्। अनि हजुरले यदि मलाई विवाह गर्नुहुन्छ भने मेरो शर्त यस्तो छ, हजुर मलाई कहिले पनि यो कुरा सोध्नुहुन्न कि म को हुँ र कहाँबाट आएकी हुँ, र म पनि हजुरलाई यो कुरा कहिले पनि भन्दिनँ। म को हुँ, म कहाँबाट आएँ भनेर कहिले पनि भन्दिनँ। सुन्दरी भन्छन्, म जे गर्छु हजुर मलाई कहिल्यै रोक्नुहुन्न। म जहाँ जाउँ हजुर मलाई सोध्नुहुन्न कि मलाई कहाँ के कामका लागि जाँदैछु भनेर नसोध्नुहोला। सुन्दरी भन्छन्, हजुर कहिल्यै मलाई अप्रिय शब्द बोल्नुहुन्न नि। बस हजुर जबसम्म आफ्ना यी 3वटा प्रतिज्ञालाई पालन गर्नुहुन्न तबसम्म म विवाह गर्दिनँ। हजुरले मेरा 3वटा कुरालाई वचन दिनुभयो भने हजुरको साथ म पनि दिन सक्दछु। हजुर जुन दिन हजुर आफ्नो प्रतिज्ञा तोड्नुहुन्छ बस त्यही दिन म हजुरलाई छोडेर फेरि जानेछु। राजा सन्तनुले ती सुन्दरीलाई देखेर आफ्नो सबै कुरा बिर्सिसकेका थिए। उनको हृदय घायल पन्छीको जसरी तडपिएको थियो र उनलाई ती केवल यी सुन्दरी चाहिएको थियो, शर्त होइन, सुन्दरी चाहिएको थियो। यसको लागि उनी जे सुकै त्याग गर्न पनि सक्दथे। यी शर्तहरू त केही विशेष नै थिएनन् उनको लागि। त्यही बेला राजाले हाँस्दै भने, हेर सुन्दरी, म अहिले तिमीलाई वचन दिन्छु कि म तिम्रा यी सबै शर्तहरूलाई पालन गर्ने प्रतिज्ञा
अनि राजा शन्तनुसँग विवाह गरेर उनको महलमा बस्न लागिन्। तर ती परम सुन्दरी कन्या जो गङ्गाका किनारमा भेटिएका थिए, उनी कन्याको नाम थियो गङ्गा। शान्तनुसँग उनलाई धेरै माया थियो। यो प्रेम त त्यो पुनर्जन्मको कहानी थियो जुन श्राप भइसकेको थियो र यो कहानीलाई सायद शान्तनु जान्दैनथ्यो होला। राजा शान्तनुलाई पूर्व जन्मको प्रसङ्ग थाहा थिएन, तर गङ्गालाई पुरै थाहा थियो। त्यसैले यिनले यहाँ शर्त बाँधेकी थिइन्। कस्तो भन्दा एकजना महाभिषेक नाम गरेका प्रतापी राजा 1000 अश्वमेध यज्ञ 100 राजसु यज्ञ गरेर स्वर्ग प्राप्त गरेका थिए र उनी देवराज इन्द्रको सभामा सबै देवताहरूसँग बसेका थिए। त्यही समयमा उनी गङ्गा उनी हावाको बेगको समान त्यही सभामा पुगिन्। सबै देवताहरू उठेर गङ्गालाई स्वागत गर्दै हात जोड्दै भने, गङ्गा माताको जय होस्, गङ्गा माताको जय होस् भनेर सबैजना उनको जय जयकार गर्दै शिर निहुराएर बसेका थिए। तर राजा महाभिषेक उनलाई प्रेम भरि दृष्टिले हेरिरहेका थिए र उनको हेराइमा कामदेव देखिरहेको थियो। उनको सुन्दरतामा राजा महाभिषेक मरिमेट्दथे। ब्रह्माजीले राजा महाभिषेकलाई यस्तो पाप गरेको देखेर श्राप दिएका थिए, जाऊ तिमी मृत्युलोकमा गएर जन्म ल्याऊ अनि स्वर्गलोकलाई छोडेर केही दिन वहीँ गएर बस। पृथ्वीमा आएर धर्मात्मा र तेजस्वी राजा प्रतीपको घरमा महाभिषेक रूपले जन्म लिए। अनि गङ्गा स्वयं पनि महाभिषेक प्रति मोहित भइसकेका थिइन् र त्यसैले त त्यस ब्रह्मलोक छोडेर पृथ्वीलोकमा आएकी थिइन्। जब उनी पृथ्वीलोकमा आउँदै थिइन् त्यसै बेला उनीले 8 वसुहरूलाई पृथ्वीतर्फ जाँदै गरेको देखिन्। स्वर्गलोकबाट पृथ्वीतर्फ आउँदै गरेका देखेर उनले पृथ्वीमा आउनको कारण सोधिन्। तब ती 8 वसुहरूले उदार स्वरमा भने, हे माता गङ्गे, वशिष्ठ ऋषिलाई नचिन्दा र उहाँको गाई अपहरण गर्दा क्रोधित भएर हामीलाई स्वर्गमा नबस्ने र देवता नहुने धरतीमा गएर मनुष्य हुने श्राप दिनुभएको थियो र पृथ्वीमा गएर मानव जन्म ल्याऊ भनेर श्राप दिए। माता गङ्गे, अब हामी त्यो स्त्रीलाई खोज्दैछौँ जो हामीलाई आफ्नो पेटबाट जन्म दिएर हामीलाई फेरि स्वर्ग नै पठाइदिउन्। हामीलाई थाहा छ पृथ्वीमा हाम्रो पिता सन्तान हुनेछन् र आमा। हे आमा गङ्गे, अब हजुर नै हाम्री आमा बनिदिनुहोस् न। हामीलाई जन्म दिने बित्तिकै मार्नु ताकि हामी पनि पुनः देवलोक प्राप्त गर्न सकौँ। ठिक छ देवताहरू हो, म नै तिमीहरूको कल्याण गर्नेछु। म तिमीहरूलाई आफ्नो पेटबाट जन्म दिएर पुनः देवलोकमा पठाइदिनेछु। अनि अब यही प्रतिज्ञा पूरा गर्नको लागि उनले यो रूप धारण गरिन् र शान्तनुलाई थाहा थिएन कि जोसँग मैले विवाह गरेँ उनी त उही हुन् जसको लागि स्वर्गमा म उनलाई स्नेहभरि दृष्टिले हेरिरहेका थिएँ। उनी नै कन्या गङ्गा नै आज यहाँ सुन्दरी बनेर आएकी थिइन् र उनीको पनि हार्दिक इच्छा पूरा भइसकेको थियो। साथै ती देवगणको पनि कल्याण हुनुपर्ने थियो। यी सबै कुराहरू सोचेर गङ्गाजी शान्तनुको महलमा रानी बनेर बस्न थालिन्। महाराजा शन्तनुको राज्य धेरै ठुलो थियो। उनको राजधानी पनि हस्तिनापुर थियो। गङ्गाजीले एक एक गरेर 7 पुत्रहरूलाई जन्म दिइन्। उनी जसै जसै एक एक पुत्रहरूलाई जन्म दिन्थिन् त्यसै गरी ती शिशुहरूलाई उठाएर गङ्गाजीमा लगेर फालेर आउँथिन्। उनी गङ्गाले बिचारा त्यो शिशु जन्मिने बित्तिकै मृत्यु हुन्थ्यो। राजा शन्तनु आफ्नो सन्तानलाई यस दुःखद तरिकाबाट मारेको देख्दा तडपिन्थे। उनी एक बुबा थिए जो आफ्नो सन्तानको लागि यस प्रकार तडपिरहेका थिए। यसरी बारम्बार यस्तो सोच आउँथ्यो कि उसकी पत्नी त एक आमा हो जसको हृदयमा ममता तडपिन्छ। उनलाई आफ्नो सन्तानलाई मार्दा दुःख हुँदैन, उनी किन रुँदिनन्? उनी कस्ती आमा हुन्? 7 पुत्रको हत्या गर्नेवाली आमा न कहिले आँसु बगाइन् अनि न कहिले आफूले गरेको कर्मको पश्चाताप नै गरिन्। त्यसैले उनी त सामान्य नै जसरी हाँसी खुसी तरिकाले महलमा बस्दथिन्, उनी यस्तो महापाप किन गर्थिन्? राजा उनलाई यस कारण केही सोध्न सक्दैनथे, किनकि उनले विवाहभन्दा अगाडि यस्तो वचन दिएका थिए कि म तिमीसँग कुनै पनि कुराको बारेमा सोध्दिन, जे गर्छौ तिमी गर। तर सबै कुराको पनि एउटा सीमा हुन्छ। दर्शक वृन्दहरू, मान्छेको हृदयमा जति सहन शक्ति हुन्छ मान्छे त्यति नै सहन सक्छ। तर राजा शन्तनुले आफ्ना 7 पुत्रको हत्या भएको देखे र यी सबै दुःख उनले भित्रभित्रै राखेर ग्रहण गरे। तर जब 8औं पुत्रको जन्म भयो, राजाले आफ्नो फूल जस्तो अनि पुत्र आफ्नो हृदयको टुक्रामा देशको हुनेवाला राजकुमार देखे। त्यो शिशुको अनुहार फूल जस्तै उज्जवलमय थियो।
मेरो छोरो मेरो मुटुको टुक्रा कति राम्रो छ, अनुहारबाटै महाबलशाली लाग्छ। शान्तनु आफ्नो छोराको अनुहार चुम्न थाले। साथसाथै उनलाई याद आयो कि उसकी श्रीमतीले यो शिशुलाई पनि त लगेर पानीमा बगाउँछिन्, यसको पनि मृत्यु हुन्छ। सारा शरीर रुखको पात झैँ काप्न थाल्यो शन्तनुको। र उनले आफ्नो छोरालाई बडा प्रेमपूर्वक हेरे। फेरि आफ्नी सुन्दर पत्नीलाई हेरे, जो विश्व सुन्दरी भन्दा पनि कम थिइनन्। त्यस्तै राम्रो स्त्री र यो पृथ्वीमा नै कोही पनि थिएन। तर पनि सुन्दर हुँदाहुँदै पनि यस्तो पत्थर हृदय आखिर किन? उनीले राजा शन्तनुको आँखा अगाडि नै 7वटा पुत्रको हत्या गरिन्। तर उनले एकचोटि पनि यसको कारण सोध्ने हिम्मत गर्न सकेनन्। आज उनका 8औं पुत्र पनि मृत्युलोकमा पुग्छ, यसको पनि हत्या गर्छिन्। गङ्गाले आफ्नो 8औं छोरालाई पनि काखमा उठाइन् र राजाको अगाडिबाटै त्यस शिशुलाई पनि गङ्गामा बगाउन हिँडिन्। यो चोटि भने राजा शन्तनुको धैर्यको बाँध टुट्यो। 7वटा पुत्रको मृत्युले उनलाई चकनाचुर गरिसकेको थियो। अब उनको सहन सक्ने शक्ति समाप्त भइसकेको थियो। कहाँ जाँदैछु हे प्रिय राजन, के हजुरलाई त्यति पनि याद छैन? सुन्दरीले भनिन्। गङ्गाले भनिन् कि मसँग यी प्रश्न गर्ने अधिकार हजुरले गुमाइसक्नु भएको छ। प्रिय, तिमी मेरी पत्नी मात्र होइनौ, एक आमा पनि हौ। के यो संसारमा कुनै पनि आमा आफ्नो सन्तानको हत्या आफ्नै हातले गर्न सक्छन्? धेरै भयो प्रिय, मैले धेरै कष्ट सहन गरिसकेँ। मेरा 7 जना छोरा मेरै आँखाको अगाडि तिमीले मार्यौ। मैले मुटुमाथि ढुङ्गा राखी सबै सहेँ, किनकि मैले तिमीलाई वचन दिएको थिएँ। तर आज जेसुकै परिणाम निक्लोस्, जस्तो सुकै कष्ट मैले उठाउनु परोस्, आज म शान्त रहन्न। आज मैले धैर्यको बाँध मेरो टुटिसक्यो। अब ममा यो शक्ति छैन कि यो फूल जस्तो शिशुको मृत्यु मेरो आँखाको अगाडि हेर्न सकौँ। हे राजन, हो प्रिय, हजुरलाई मेरो शर्त याद छ कि छैन? मलाई सबै कुरा याद छ, तर यस बेला मलाई केही याद छैन। मलाई आज केही याद छ भने यो आफ्नो छोरा त यो मेरो पनि, तिमी पनि यसको आमा हो। बुबा भन्दा धेरै माया त आमाको काखमा हुन्छ। तर तिमी कस्ती आमा हो? सत्य कुरा गर, तिमी को हो? कहाँबाट आएकी हो? के चाहन्छौ? आखिर किन आफ्नो ममताको हत्या गरिरहेकी छौ तिमीले यी बच्चाहरूलाई मारेर? हे राजन, हजुरले आज आफ्नो प्रतिज्ञा भङ्ग गर्नुभयो। हजुर आफ्नो शर्त आज हार्नु भएको छ। अब म हजुरको यो महलबाट अवश्य जानेछु र मेरो र हजुरको अब सम्बन्ध हुँदैन, किनकि हामीले ती वचनको पालना गर्ने प्रतिज्ञा गरेका थियौँ। अब म जाँदैछु। र राजा सुन्नुहोस्, म राजा जन्नुकी छोरी गङ्गा हुँ। म देवताहरूको कार्य सिद्ध र उनीहरूलाई श्रापबाट मुक्ति दिलाउनका लागि हजुरकी पत्नी बने। यी 8 देवताहरू वसुलाई वशिष्ठ ऋषिले श्राप दिनुभएको थियो र यी 7 वसु त मैले देवलोकमा पठाइसकेको छु। र हजुरको यो 8औं वसु चाहिँ छोरा वसु हो, द्यु हो। र यिनैले वशिष्ठ ऋषिको बाछा समेत चोरेका थिए। अब यो केही समयका लागि पृथ्वीमै रहन्छ, किनकि हजुरको वचन भङ्ग भइसकेको छ र म यसलाई अब नदीमा फाल्दिनँ। अब हजुरसँग बिदा लिँदैछु र यस देवपुत्र यो द्युलाई पनि आफ्नो साथमा लैजाँदैछु। जब समय आए पछाडि म यो द्युलाई, यो बच्चालाई फर्काइदिनेछु। हो, म वचन दिन्छु यो बच्चा जीवित रहनेछ। यो बच्चालाई अब म मार्दिनँ, अरू 7वटालाई मारे जस्तै। गङ्गा, तिमी राजाले आश्चर्यपूर्वक आफ्नी पत्नीलाई यसरी हेरे कि उनलाई आफ्नो आँखाप्रति विश्वास नभए झैँ गरी। हो महाराज, हजुरकी पत्नी मै गङ्गा थिए, जसलाई हजुरले चिन्न सक्नु भएन। मलाई खुसी लागेको छ, हजुरको कृपाले मैले 7 वसुको कल्याण गरेँ। अब एउटा यो 8औं वसु रह्यो, अब बस यसको पनि कल्याण भइहाल्नेछ। यस्तो भनेर माता गङ्गा त्यहाँबाट हावा बनेर उडिन्। राजा शन्तनु ट्वाल्ल भएर उभिएर बसिरहे। उनलाई यस्तो लागिरहेको थियो कि उनले कुनै सपना देखिरहेका थिए। राजा शन्तनुको मन यो संसारबाट विरक्त भइसकेको थियो। आफ्नी पत्नी र सन्तानको दुःखले पागल झैँ बनाइसकेको थियो राजा शन्तनुलाई। उनको जीवनमा कुनै खुसी बाँकी थिएन, कुनै आशा थिएन। बस जतिखेर पनि आफ्नी पत्नी गङ्गा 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 भनेर बसिरहन्थे। दर्शक वृन्दहरू, अब अगाडि के भयो? यी 8 वसुहरू मध्येमा अब अन्तिमका पुत्रलाई शन्तनुले कसरी प्राप्त गरे, ती पुत्रको नामकरण के भयो, महाभारतको अरू सार गर्भित कथा प्रसङ्ग भने हामी भोलिको अध्यायमा श्रवण गर्ने छौँ।
आजबाट मैले यहाँहरूलाई महाभारतका सारगर्भित कथाहरू, पात्रहरूका कथाहरू श्रवण गराउनेछु, जसको कथा श्रवण गर्नाले मात्रै पनि ती जीवनमा हामीले कथा श्रवण गर्नाले मात्रै पनि हाम्रो जीवनमा समाज व्यवहारमा पनि थुप्रै परिवर्तनहरू महाभारतको कथाले दिन सकोस्। यिनै प्रसङ्गहरूका साथमा आज पहिलो महाभारतको प्रसङ्ग पार्ट 1बाट, पहिलो भागबाट म सुवेदी बिदा हुन्छु। भोलिको कथा प्रसङ्ग अगाडि बढ्नेछ। आजलाई आज्ञा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। जय श्री राधे, जय श्री कृष्ण।